अब चाहिँ नि माननीय सुरेन्द्र प्रसाद पाण्डेज्यूलाई चाहिँ नि आफ्नो चाहिँ नि अब उहाँ चाहिँ नि रुलिङ पार्टीका पनि एउटा नेता हुनुहुन्छ, साथै उहाँले चाहिँ नि यो अहिले कोभिडको सिचुएसनमा चाहिँ नि आफू पूर्व मन्त्रीको हैसियतले चाहिँ नि धेरै कुराहरू विश्लेषण गरेर चाहिँ नि एउटा चाहिँ नि विभिन्न चाहिँ नि आफ्ना धारणाहरू पनि प्रस्तुत गर्नुभएको हामीले सुनिरहेको अवस्था हो। त्यसले उहाँलाई चाहिँ नि अब स्वागत गरौँ र उहाँलाई आफ्नो चाहिँ धारणा राख्न चाहिँ म अनुरोध गर्दछु। धन्यवाद अञ्जनजी। उद्योग वाणिज्य सङ्घ द्वारा आयोजित यो खास गरी वस्तुगत सङ्घको तर्फबाट आयोजित यो कार्यक्रम का सबै सहभागी साथीहरू, खास गरी उद्यमी व्यवसायी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष, उपाध्यक्ष र अन्य सबै मित्रहरू, भर्खरै आफ्ना विचार खास गरी वक्ताको रूपमा प्रस्तुत गर्ने मान्य गगन थापा, डाक्टर विकास ढकाल र किरण नेपाल सहित यहाँहरू सबैलाई म हार्दिक धन्यवाद र यो जुममा सहभागी हुने सबैलाई म हार्दिक नमस्कार अभिवादन भन्न चाहन्छु। धेरै कुराहरू आइसकेका छ, मैले धेरै दोहोऱ्याउनु पर्दैन, तर मैले एउटा कुरा कहाँबाट सुरु गर्न मन लाग्यो भने विभिन्न वक्ताहरूले प्रयोग गर्दाखेरिमा शब्द चाहिँ न्यू नर्मलको कुरा गर्नुभएको छ। न्यू नर्मलको बुझाइ चाहिँ एउटै समान भए जस्तो मलाई लागेन। न्यू नर्मल भनेको के हो इकोनोमिक टर्ममा भन्दा मैले बुझेको चाहिँ बदलिएको परिस्थिति भन्न खोजेको हो। चेन्ज सर्कमस्टेन्समा, अर्थात् भर्खरै उत्पन्न भएको र वर्तमानमा पनि जारी भएको यो जुन अवस्था छ, जो पहिलाको भन्दा नाटकीय रूपमा भिन्न छ, तर यो अवस्था कायमै रहन्छ भने यो कायमै भएको अवस्थामा आफूलाई कसरी अगाडि बढाउने, त्यसलाई नै एउटा आधार मानेर कसरी अगाडि बढ्ने भन्नेलाई न्यू नर्मल भनिन्छ। यहाँबाट हिजोको जस्तो सामान्य अवस्थामा फर्कने कुरा चाहिँ त्यो न्यू नर्मलको विषय भएन। अहिले हामी यो अवस्थामै रहन्छौँ, यही अवस्थामा पनि व्यवसाय कसरी गर्ने भन्ने कुरालाई चाहिँ न्यू नर्मलले व्याख्या गर्छ अथवा न्यू नर्मल भनिन्छ। त्यस हुनाले हिजो मान्नुस् एकछिनको लागि व्यवसायीहरूले सामान्यतया उहाँहरूको इन्टरनल रेट अफ रिटर्न प्रफिट चाहिँ 20% थियो, तर अहिले चाहिँ 5% भन्दा छैन भने यो 5% भित्र पनि बसेर व्यवसाय कसरी गर्ने, 20% नहुँदाखेरिमा व्यवसाय बन्द गरेर हिँड्ने कि 5% अहिले त्योभन्दा बढी हुनेवाला छैन, यो 5% भित्रै बसेर पनि आफ्नो व्यवसायलाई सफल अथवा चाहिँ कसरी जोगाउने र कसरी यसभित्र आफ्नो चाहिँ के भने स्मार्टनेस देखाउने भन्ने कुरा चाहिँ न्यू नर्मल हो। त्यसो भए वर्तमान परिस्थितिमा कसरी सस्टेन गर्ने, कसरी लड्ने, जस्तो यो महामारीकै सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा न्यू नर्मलले के भन्छ भने कोभिड-19 महामारीले हामी अधिकांशहरूमा को मनमा एउटा नयाँ ढङ्गले सोच्ने एउटा अवस्था बनाएको छ। सुरक्षित रहनु भनेको के हो? हिजो हामी महामारीभन्दा अगाडि लाग्नै हुँदैन भएर भन्थ्यौँ। अहिले हामीलाई के लाग्यो भने 56-58 हजार मान्छेलाई त लागिसक्यो, यो क्रम बढ्दैछ। त्यसो भए सुरक्षित हुनु भनेको माने लुकेर घरमा बस्नु चाहिँ होइन रहेछ, आजकै अवस्थासँग चाहिँ एउटा चुनौतीसँग सामना गर्नु रहेछ भन्ने कुराको चाहिँ त्यसको बोध गरेर अगाडि बढ्नु चाहिँ न्यू नर्मल हो। त्यसो भए पनि यो न्यू नर्मलको अवस्थामा चाहिँ निसन्देह अहिले प्रफिट कम होला, जोखिम पनि बढी होला, तर यो अवस्थामा पनि व्यवसायलाई चाहिँ कसरी रन गर्ने भन्ने कुरा चाहिँ व्यवसाय मित्रहरूले सोच्नुपर्छ भन्ने मैले चाहिँ यहाँलाई म प्रारम्भमा भन्न चाहन्छु। नर्मल अवस्थामा फर्किन त हामीलाई समय लाग्छ, निश्चित रूपमा चाहिँ समय लाग्छ। अझ हिजोको नर्मल अवस्थामा पुग्ने, त्योभन्दा अझ उछिन्नको लागि त हामीलाई समयको चाहिँ के भने अथवा हाम्रो मेहनतको निकै ठुलो खाँचो छ। त्यसको लागि हामी प्रयास गरौँला, तर अहिलेको क्राइसिसमा पनि व्यवसायलाई रन गर्ने, व्यवसायलाई अगाडि बढाउने, अहिले थोरै प्रफिट कम हुन्छ भने पनि, अहिले अवस्था कमजोर हुन्छ भने पनि, तर यसमा हामीले चाहिँ कसरी व्यवसायलाई चाहिँ सस्टेन गर्ने भन्ने कुरामा चाहिँ सोचेर अगाडि जाउँ भन्ने म चाहिँ यहाँहरूलाई राख्न चाहन्छु। पहिलो कुरा न्यू नर्मलसँग फाइट गर्ने अथवा
त्योसँग आफूलाई कम्प्याटिबल बनाउने भने चाहिँ त्यो कुरा हो भन्ने मैले बुझेको छु। अब दोस्रो कुरा चाहिँ अहिले चाहिँ के गर्ने भन्ने कुरामा म चाहिँ जस्तो स्पेसिफिक हिसाबले के भन्न चाहन्छु भने हामीले दुईटा अभ्यास हेरौँ। एउटा अभ्यास चाइनामा लकडाउन भएर कम्प्लिटली लकडाउन गर्ने स्थिति भयो। अर्को हामीले पश्चिमी कतिपय मुलुकहरूमा यही हामीले भारतमै पनि देख्छौँ, केही लकडाउन पनि छ, केही नियन्त्रण पनि छ, केही खुकुलो पनि छ। यो दुईटै अभ्यास, ती दुईटै अभ्यासहरूको अनुभवको आधारमा हामीले हाम्रो देशको पनि हामीले करिब 8-9 महिनाको यो अभ्यासमा के गर्ने वा के नगर्ने भन्ने कुराको खुट्याउनु पर्ने खाँचो छ। यो दोस्रो कुरा मलाई लागिरहेछ। खालि अन्तको हामीले किताब पढेर पनि भएन। यही 8-9 महिनाको बिचमा पनि हाम्रा कतिपय व्यवसायी क्षेत्रले, कतिपय उद्योगले, कतिपय व्यवसायीले व्यवसाय रन गर्नुभएको होला। यस अवधिमा पनि मजदुरहरूलाई चाहिँ काममा लगाउनु भएको होला, या काम लगाउँदाखेरिका आएका अप्ठ्याराहरू के छन्, या कोरोना संक्रमणको परिस्थिति के छ, त्यसबाट कतिपयले कसरी जोगाएका छन्, कसरी सुरक्षित भएका छन्। कहीँ अब जिरो संक्रमण भयो होलान्, कहीँ केही संक्रमण पनि भयो होलान्। त्यो संक्रमण भएको अवस्थामा के प्रभाव पार्यो, संक्रमण नभएको अवस्थामा कसरी पार्यो। यो दोस्रो हामीले आफ्नै अनुभवलाई पनि अब यो 7-8 महिनाको अनुभवको चाहिँ सारांश खिचेर अब अगाडि चाहिँ अगाडिको यात्रा गर्नुपर्छ भन्ने मैले दुईटा दोस्रो कुरा भन्न चाहन्छु। जस्तो साउथ कोरिया र अहिले एप्पल र गुगलले के गरिरहेछन् भन्दा, एप्पल र गुगलले एउटा एप्स चाहिँ डेभलप गरेका छन्, ट्रेसिङ एप्स। एप्पल र गुगलले एकअर्काको बिचमा के पनि गरेका छन् भन्दाखेरिमा साझेदारी गरेर एन्ड्रोइड र चाहिँ के भनेदेखि आइओएस, एप्पलको एपबाट पनि, एप स्टोरबाट पनि, एन्ड्रोइडको एप स्टोरबाट पनि एकअर्कामा चाहिँ सूचना एक्सचेन्ज गर्ने अथवा एउटाबाट अर्कोमा सूचना ट्रान्सफर हुने त्यो विधि गरेर उनीहरूले एउटा जोइन्ट भेन्चर गरेर एउटा यस्तो ट्रेसिङ एप चाहिँ गरेका छन् जहाँ 30 मिटरसम्म चाहिँ कोरोना संक्रमित मान्छे त्यहाँ नजिक छ भनेदेखि एपले चाहिँ स्मार्टफोनमा जानकारी दिन्छ कि यहाँ चाहिँ यसको 30 मिटर पेरिफेरीमा चाहिँ यो कोरोना संक्रमित मान्छे चाहिँ यहाँ वरिपरि घुमिरहेछ भनेपछि त्यो त्यसभित्रका मान्छेलाई चाहिँ के भने निगरानीमा राखेर ट्रेस गरिदिने हो भनेदेखि त्यसले को मान्छेलाई कोरोना छ, कसैलाई छैन, या कसलाई थप संक्रमण हुन सक्छ भन्ने जानकारी हुन सक्ने स्थिति देखिन्छ। त्यो टेक्नोलोजीको कुरा पनि मैले अहिले हेरिरहेको छु। दोस्रो, साउथ कोरियामा पनि मैले के देखेँ भने साउथ कोरियाले पनि उहाँ त्यो देशको अनुभव त हामीलाई काम लाग्दैन होला, त्यहाँ सबै सडकदेखि लिएर सबै ठाउँहरूमा चाहिँ टेलिफोन के अरे सेन्सर क्यामेराहरू छन्। प्रत्येक व्यक्तिलाई उनीहरूले निगरानीमा राख्छन् र मोबाइलबाट चाहिँ त्यसै गरी नै कोही व्यक्ति चाहिँ कुनै चोकमा कहीँ जम्मा भएको बेलामा, कहीँ कारखानामा जम्मा भएको बेलामा कोही चाहिँ कोभिडबाट चाहिँ एफेक्टेड मान्छे आयो भनेदेखि त्यसको वरिपरिका सबै चाहिँ मोबाइल कर्तालाई र प्रहरीलाई पनि जानकारी चाहन्छ कि यहाँ वरिपरि चाहिँ के भनेदेखि कोभिडको चाहिँ संक्रमण भएको मानिस छ भन्ने जानकारी दिन्छ र उनीहरूले इमिडिएट आएर ती व्यक्तिहरूलाई ट्रेस गर्ने र अनि जो कोभिड छ उसलाई अलग्याउने, अरूलाई छैन भनेर जाँच्ने यो प्रविधि पनि विकसित भइसकेको छ। हामीले अब हाम्रो कारखानाहरू रन गर्दाखेरिमा यस प्रकृतिको हामीले एप्सहरूको युज गर्न सक्छौँ कि, त्यसको पोसिबिलिटी के छ, यो कुरा पनि चाहिँ मलाई लाग्छ हामीले नयाँ हिसाबले यसको प्रयोगको सन्दर्भमा कति त्यो कुरा चाहिँ हाम्रो देशको सन्दर्भमा साँच्चै प्रभावकारी हुन्छ या हुँदैन, त्यसको पनि ट्रेस हामीले गर्न सक्ने हो भनेदेखि त्यो मलाई लाग्दछ जस्तो कुनै एउटा कारखानामा चाहिँ 200 जना मजदुर छन् भने ती प्रत्येकलाई हामीले चाहिँ त्यो एप डाउनलोड गरिदिने र उनीहरूको चाहिँ मोबाइलमा चाहिँ त्यो जानकारी दिने र एउटा सिस्टममा चाहिँ त्यसको एउटा सेन्टरमा चाहिँ यो चाहिँ त्यो संक्रमण भएको सूचना चाहिँ प्राप्त हुने बित्तिकै को मान्छेलाई चाहिँ त्यहाँ ट्रेस गर्ने अथवा जाँच पडताल गर्ने भन्ने कुरा गर्न सक्यो भने त्यो विधिबाट पनि मान्छेलाई काममा लाउन सकिन्छ। त्यसै आतंकित हुनुपर्ने स्थिति हुँदैन। जसलाई संक्रमण हुन्छ उसलाई चाहिँ आइसोलेसनमा लाने वा परीक्षण गर्ने तरिकाबाट जान सकिन्छ होला। यसको उपाय पनि खोजी गरौँ भन्ने म चाहिँ उद्योग वाणिज्य सङ्घलाई त्यसतर्फ पनि अलिकति सोच्नको लागि म आग्रह गर्न चाहन्छु। अब अहिले चाहिँ मैले हेर्दाखेरिमा म चाहिँ के देखिरहेको छु भने बिचकै बाटोबाट जानुपर्छ होला। पूर्ण रूपले लकडाउन या चाहिँ पुरा लकडाउन गर्ने तरिकाले पनि काम गर्दैन, किनभने इकोनोमी चाहिँ पुरै क्लोजअप हुन्छ। पूर्ण रूपले खुला गर्ने तरिका पनि नगरौँ, जहाँ चाहिँ आवश्यक टेस्ट अथवा आवश्यक ट्रेस गर्ने त्यो बिचको बाटोबाट हिँड्नु। एउटा अवधिसम्म जतिखेरसम्म अब कोरोना चाहिँ नियन्त्रणमा आयो या भ्याक्सिन आयो भन्ने अवस्था हुँदैन, हामी मिक्स बाटोबाट
दुवै प्रक्रिया दुवै तरिकाहरूलाई मेथडलाई चाहिँ प्रयोग गरेर बिचको बाटोबाट हिँड्यौँ भने मलाई लाग्छ अहिलेको इकोनोमिक रिकभरीको बाटोमा हामी हिँड्न सक्छौँ। र सँगसँगै अघि भनेको जस्तो यतिखेर चाहिँ व्यवसायहरूलाई बचाउने, व्यवसायहरूलाई जोगाउने, सर्भाइभ गराउने यो काममा चाहिँ हामी सफल हुन सक्यौँ भने अनि बल्ल हामी तङ्ग्रिने दौडिने कुराको अर्को स्टेजमा हामी चाहिँ बढी फुक्काफाल भएर हिँड्न सक्दछौँ। अहिले यतिखेरको अवस्था भनेको जोगाउने नै कसरी भन्ने छ। त्यो जोगाउने अवस्थामा चाहिँ सर्भाइभ गर्ने तरिकामा चाहिँ सरकारले पनि यसमा काम गर्नुपर्दछ र व्यवसायीले पनि काम गर्नुपर्छ। गर्ने कसरी होला भन्दा मलाई के लाग्दछ भने अघि त मैले केही टेक्नोलोजीको पनि प्रयोग गरौँ भन्ने मैले सल्लाह दिएको छु। त्यो कुनै धेरै खर्चिलो पनि छैन, गाह्रो कुरा पनि छैन। त्यसतर्फ चाहिँ उद्योग वाणिज्य सङ्घले अलिकति प्रयास गर्यो भने गर्न सक्छ। सरकारले पनि त्यसबारेमा केही कुराहरू चाहिँ व्यवस्था गर्ने बित्तिकै गर्न सक्छ भन्ने मलाई लाग्दछ। अब अर्को त्यसो भन्ने बित्तिकै अब कसैलाई सङ्क्रमण भइहाल्यो, मानौँ कारखाना चलाउनको लागि एउटा निश्चित किसिमको विधि बनाएर हामीले कारखाना रन गर्ने या व्यवसाय रन गर्ने खालका कुराहरूमा चाहिँ बाटो खोल्यौँ भने त्यो खोलिरहँदाखेरिमा चाहिँ त्यहाँ सङ्क्रमण भइहाल्यो भने मानौँ क्वारेन्टाइन अथवा आइसोलेसन हामीलाई आवश्यक पर्ने हो भने त्यो क्वारेन्टिन र आइसोलेसनको खर्च चाहिँ कसरी बेहोर्ने, त्यसको लागि एउटा मेकानिजम के बनाउन सकिन्छ होला भन्दा यसमा सरकार, सङ्घीय सरकार, व्यवसायी, स्वयं व्यवसायी प्लस स्थानीय सरकार र चाहिँ प्रदेश सरकारले एउटा फन्ड त्यसभित्र चाहिँ क्रिएट गर्ने र चाहिँ या त्यसको व्यवस्थापनको खास गरी स्थान वा सेन्टर त्यो खोज्ने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा स्थानीय सरकार या प्रदेश सरकारको बढी भूमिका होला। त्यसमा आवश्यक केही फन्डको पार्टिसिपेसन पनि उसको चाहिएला, केही चाहिँ के भने व्यवसायीको पार्टिसिपेसन गरेर चाहिँ हामीले व्यवसायलाई चाहिँ रन गर्न सक्छौँ। त्यो बाटो खोज्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को त्यसो गरियो भनेदेखि व्यवसायीमा को चाहिँ काँधमा मात्रै बढी मार्का पनि पर्दैन। अघि मैले भने जस्तो यतिखेर प्रफिट कम होला, कतिपय मजदुरलाई चाहिँ काममा बिदा गर्नु पर्ला, थोरै मजदुरबाट धेरै काम गर्नु पर्ला, सिफ्ट वाइज काम गर्नु पर्ला। धेरै मान्छे राख्दा कोरोना सङ्क्रमणको पनि डर होला, या कोरोना सङ्क्रमण भइहाल्यो भने अर्को को मजदुरलाई डाक्ने, त्यस हुँदाले सिफ्ट वाइज काम गर्नुपर्ने पनि होला, या थोरै मान्छेबाट अरू काम गर्नुपर्ने स्थिति भयो भनेदेखि त्यो कसैलाई सङ्क्रमण भइहाल्यो भने सङ्क्रमण भएकालाई चाहिँ सङ्क्रमण चाहिँ क्वारेन्टिन र चाहिँ आइसोलेसनमा पठाइदिएर अर्को जो घर बसेको मजदुर छ उसलाई बोलाएर काममा लगाउन सक्ने त्यो परिस्थिति हामीले चाहिँ सिर्जना गऱ्यौँ भने मलाई लाग्छ व्यवसाय पनि रन गर्ने अनि त्यहाँका मजदुरहरूको पनि न्यूनतम उनीहरूको काम भएपछि उनीहरूको रोजगारीको सुनिश्चितता पनि हुने, उनीहरूले मासिक पारिश्रमिक र अरू कुरा पनि हुने, उनीहरूको घर पनि रन गर्ने, त्यो खालको कुरा हुन सक्छ। यसरी जानुपर्छ होला भन्ने लाग्छ। अर्को चाहिँ चाडपर्व हामी नजिक किँदैछ, दसैँ आएको छ, तिहार आएको छ, छठ आएको छ। नेपालीहरूको एउटा मुख्य चाडहरू हाम्रो सम्मुखमा छन्। यी चाडपर्वहरूमा हामीले चाहिँ यी चाडपर्वहरू नमनाइ पनि हामी चाहिँ सुख छैन। र एउटा खतरा मैले के देखिरहेको छु भने यस बेला यो काठमाडौँ र विभिन्न सहर बजारबाट घर जाने मान्छेहरूको सङ्ख्या बढ्न सक्छ। त्यो स्थितिमा चाहिँ अहिले सहर बजारमा बढिरहेको सङ्क्रमण चाहिँ वात्तै गाउँतिर चाहिँ सङ्क्रमण फैलिने र अनि गाउँबाट फर्केर आउँदा फेरि सहरमा लिएर आउने यो जोखिम पनि छ। त यो जोखिमलाई ध्यानमा राखेर सरकारले के गर्न सक्छ होला भने जो व्यक्तिहरू चाहिँ यहाँ चाहिँ गाउँ जाने छन् ती जाने मानिसहरूको एउटा रेकर्ड हामीले चाहिँ राखेर उनीहरूलाई पठाउने र उनीहरूको टेस्टिङको कुरालाई बढी प्रायोरिटाइज गर्ने, बढी स्पेसिफिक गर्ने हो भने ऊ त्यहाँ जाने र या फर्केर आउने कुरालाई पनि हामी ध्यानमा दिन सक्छौँ र उनीहरूको निगरानी अथवा उनीहरूलाई चाहिँ परीक्षणको कुरामा सरकारले बढी ध्यान दिने। अब जेनरलाइज कुरा गरेर भन्दा पनि जो मान्छे जान्छन् ती मान्छेहरूको चाहिँ के भने टेस्टिङ गर्ने कुरालाई चाहिँ प्रायोरिटी दिने र गाउँमा जाँदाखेरिमा पनि उनीहरूले अवलम्बन गर्नुपर्ने सुरक्षाको तरिकाहरूको बारेमा चाहिँ नगरपालिका या अरू निकायहरूले इभेन चाहिँ भनौँ न एफएनसिसिआईका आफ्ना कामदारहरू बिदामा घर जान्छन् भने उनीहरूले गाउँमा जाँदाखेरिमा अवलम्बन गर्नुपर्ने डिस्टेन्सिङ र अरू सेक्युरिटीको अवलम्बन गर्नुपर्ने तरिकाहरू बताएर पठाउने काम गर्यो भनेदेखि त्यस अवधिबाट पनि हुनसक्ने जोखिमबाट चाहिँ हामी जोगाउन पनि सक्छौँ र हामी चाडपर्व मनाउन पनि सक्छौँ। अब यो चाडपर्वको सन्दर्भमा सरकारले केही गर्नै पर्ने मैले देखेको छु। त्यो कुरा के हो भने अहिले व्यवसायीको तर्फबाट आफ्नो ढङ्गले केही खर्च त गरेकै छ। कतिपय मानिसहरू के छ भने व्यवसायको चाहिँमा काम नगरेका फ्रिल्यान्सर मजदुरहरू बडो चाहिँ जटिल अवस्थामा चाहिँ विद्यमान के अरे रहेका छन्। अब उनीहरू चाहिँ सिधै कारखानाका कामदार नभए पनि कारखानाका सहायक कामदारको रूपमा चाहिँ
क्रियाशील मान्छेहरू हुन्छन्, जस्तो कारखानामा चाहिने सामान चाहिँ भारी बोकेर खाने मान्छेहरू छन् भने र ती मान्छेहरूलाई हामीले रेगुलर तलब त कारखानाबाट पाउँदैनन्, तर उनीहरूले बोकेर चाहिँ कारखानामा चाहिँ चाहिने चाहिँ कतिपय सामानहरूको चाहिँ डेलिभरी गर्दछन् या त्यसमा सपोर्टिभ काम गर्दछन् भने ती मान्छेहरूलाई कारखाना राम्रोसँग रन नभएको अवस्थामा ती मान्छे भोकै पर्ने एउटा स्थिति छ। तिनीहरूलाई के गर्ने भन्दा ती र सहरमा रहेका गरिबहरूलाई कमसेकम दसैँको लागि 1 महिना हामी चाहिँ दसैँ खर्च दिन सक्छौँ कि सक्दैनौँ, दसैँ यसरी मान भएर केही हामीले राहतको चाहिँ केही सर्टेन प्याकेज चाहिँ सरकारले गर्न सक्नुपर्छ। त्यसो गरियो भनेदेखि कमसेकम पनि यो अहिले चाहिँ जुन अप्ठ्यारोमा परिरहेका मानिसहरू छन् तिनलाई कमसेकम पनि यसले एउटा थोरै भए पनि राहत र चाहिँ सन्तुष्टि प्रदान गर्न सक्छ। त्यसतर्फ पनि सरकारले काम गर्नु पर्दछ र व्यवसायीहरूले पनि यस बारेमा सोच्नु पर्दछ कि कसरी मजदुरहरूलाई हामीले यस बेला चाहिँ सस्टेन गर्ने हो, मजदुरहरूलाई कसरी हामीले जोगाउने हो। किन भन्दा तपाईँहरूले यी मजदुरहरू चाहिँ सधैँको लागि चाहिँ तपाईँहरूले अहिले बिदा गर्नुभयो र उनीहरू घर गए भने अर्को चाहिँ एउटा अवधिपछि जब तपाईँहरूको यो कोरोना शान्त होला, अलि राम्ररी काम गर्ने परिस्थिति सिर्जना होला, त्यो बेला तपाईँहरूले चाहिँ अनुभवी मजदुरहरू तपाईँले प्राप्त गर्न सक्नु भएन भने फेरि तपाईँले नयाँ मजदुरलाई ट्रेनिङ गर्ने, त्यसलाई उनीहरूले प्रमोट गर्ने काममा चाहिँ टाइमलाई चाहिँ लाग्ने जुन स्थिति हुन्छ त्यसलाई जोगाउनु पनि तपाईँहरूको आजसम्म गरेका लगानी, तपाईँहरूकै तालिम र तपाईँहरूको प्रयासबाट चाहिँ उनीहरूको जुन चाहिँ स्किल डेभलप भएको छ ती मान्छेलाई सस्टेन गर्नु पनि व्यवसायीहरूको चाहिँ कर्तव्य पनि हो र आवश्यकता पनि हो, दुइटै हो। त्यो कुरालाई चाहिँ तपाईँहरूले पनि ध्यानमा राखेर व्यवसायको मजदुरहरूको सन्तुष्टि अथवा मजदुरहरूको हितको पाटो पनि व्यवसायको हितको पाटो हो है। यदि मजदुर रहेनन् भने व्यवसाय भन्ने नै रहँदैन। यसको चाहिँ साहु र चाहिँ कामदारहरू भनेका चाहिँ एउटै सिक्काका दुईटा पाटा हुन् भन्ने कुरालाई बुझेर यो अवस्थामा उनीहरूलाई पनि हामीले सस्टेन गर्नुपर्छ। अघि तपाईँहरूले जुन न्यू नर्मलको कुरा गरिरहनु भएको छ त्यो न्यू नर्मल चाहिँ व्यवसायको लागि पनि हो, त्यो न्यू नर्मल मजदुरको लागि पनि। ऊ पनि अहिले यतिखेर हिजोको जस्तो ओभरटाइम शुद्ध पाएर धेरै तलब खान्छु के गर्छु भन्ने अवस्था छैन। उसले पनि न्यूनतममा बाँच्नु पर्यो, व्यवसायीले पनि न्यूनतममा चाहिँ के भनेदेखि चल्नु पर्यो व्यवसाय। यो एउटा नयाँ अन्डरस्ट्यान्डिङ अहिलेको समयमा आवश्यक छ। त्यसतर्फ पनि तपाईँहरू काम गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब लास्टली म के भन्न चाहन्छु भने सरकारले यो वर्ष गर्ने खर्चमा मोर सेलेक्टिभली गर्नै पर्छ। किन गर्नुपर्छ भने पैसा त विभिन्न ठाउँमा हामीले 7.5 खरब चाहिँ यस वर्षको लागि चाहिँ पुँजीगत खर्च छुट्याएका छौँ। त्यसमध्ये 353 अरब सङ्घबाट छ, 150 अरब सङ्घ मार्फतै विभिन्न यो वित्तीय व्यवस्थापन अन्तर्गत कर्पोरेसनहरूबाट खर्च गर्ने पैसा छ। झन्डै 300 अरब रुपियाँ प्रदेश र स्थानीय सरकारलाई पठाएको छ। त्यसमध्ये आधा पैसा कमसेकम पनि पुँजीगत खर्च होला भनेर हामीले अनुमान गरौँ। त्यसो गर्दाखेरिमा झन्डै 7.5 अरब रुपियाँ जो खरब रुपियाँ हाम्रो खर्च हुनेवाला छ त्यो सबै खर्च हुन्छ कि हुँदैन? यदि निर्माणको काम चाहिँ गतिशीलताका साथ भएन, मजदुर कर्मचारीहरूले चाहिँ अफिस आउन सक्ने स्थिति भएन र काम गर्ने स्थिति भएन भने त सबै काम त बजेट छुट्याएको पैसा खर्च हुँदैन। त्यसो भए कति चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ गर्नै पर्छ र कुन क्षेत्रमा चाहिँ तलमाथि हुन नदिने, त्यसमा सेलेक्टिभ कसरी हुने हो, यो कुरामा सरकारले चाहिँ सरकार र त्यहाँको मन्त्रालयहरू, त्यहाँका चाहिँ विभाग र चाहिँ सर्टेन कार्यालयहरूलाई बढी त्यसमा चाहिँ केन्द्रित गरेर जानुपर्छ। स्थानीय तहमा चाहिँ प्राविधिक तर्फका कर्मचारी अरू कर्मचारी अभाव हुन नदिने सुनिश्चितता गर्नुपर्छ यस वर्ष। प्रदेशमा पनि त्यो कर्मचारी अभाव हुन नसक्ने स्थिति सुनिश्चित गर्नुपर्छ, कर्मचारी सधैँ पुर्याउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गरियो भनेदेखि डे 1 देखि नै अहिलेदेखि नै यसको प्रयास चाहिँ जारी गर्ने हो भनेदेखि हाम्रो पुँजीगत खर्च अगाडि जान सक्छ। त्यो पुँजीगत खर्चले पनि निजी क्षेत्रलाई के गर्छ भने त्यो ती क्षेत्रहरूमा चाहिँ निजी क्षेत्र सक्रिय हुन सक्ने भएको हुनाले, किनभने सरकारले गरेको खर्चको सबैजसो पार्टको पैसा त निजी क्षेत्र मार्फत नै मजदुर र अरू क्षेत्रमा जान्छ या मेसिनरी किन्नमा खर्च हुन्छ। त्यस हुनाले त्यसतर्फ चाहिँ के भने निजी क्षेत्रलाई चाहिँ सपोर्ट पुर्याउने काम चाहिँ सरकारले गर्नुपर्छ। जति सरकारले धेरै खर्च गर्न सक्छ त्यति निजी क्षेत्र चाहिँ बलियो भएर आउँछ। त्यस हुनाले पनि यो निजी क्षेत्रलाई चाहिँ ढुक्क बनाउनको लागि सरकारी खर्चको सुनिश्चितता त्यतिकै आवश्यक हुने भएले खर्च नहुने ठाउँमा पैसा एलोकेटेड गरेर बस्ने, खर्च हुने ठाउँमा चाहिँ नगर्ने या प्रयास नगर्ने काम गर्यो भने त्यसले अर्को वर्ष पनि उही पुँजीगत खर्च भएन भनेर हामीले टाउका हात लाउने बाहेक केही पनि हुँदैन। त्यसतर्फ केन्द्रित गरेर चाहिँ जहाँ खर्च हुन सक्छ त्यसमा चाहिँ बढी केन्द्रित भएर लाग्ने काममा लाग्नु पर्दछ भन्ने मलाई लाग्दछ। र अर्को एउटा लास्टली म के भनेर सक्छु भने भर्खरै मैले एउटा चाहिँ तथ्याङ्क लिएको थिएँ। नेपालमा गएको वर्ष
चाहिँ 12 महिनामा चाहिँ कृषिमा कति आयात भएछ भनेर मैले हेरेको 91 अरब 29 करोड 77 लाख रुपियाँ चाहिँ विभिन्न शीर्षकमा आयात भएको रहेछ। माछामा, अन्डामा, फुलमा, तरकारीमा, फलफुलमा, पिठो, मैदा आदिमा, पानको पात, बाँस, चामल, दाल, पिठो, पिना, धान। तर यसमा एउटा कुरा मैले पाएको छैन डेटा, रागा, भैँसी या खसीको आयातमा कति पैसा छ भन्ने कुरा छैन। त्यो बाहेक पनि झन्डै 91 अरब भनेको 1 खरबको आसपास छ। त्यसलाई जोड्ने हो भने कम्तीमा पनि 1 खरब भन्दा बढी त हामीले सिधै खानेकुरामा मात्रै आयात गर्दो रहेछौँ भन्ने देखिन्छ। यो चाहिँ कुरालाई ध्यानमा राखेर हाम्रो यो निजी क्षेत्र यसलाई मेकअप गर्नको लागि निजी क्षेत्रको पहल के हुन सक्छ? डोमेस्टिक एउटा चाहिँ के भनेदेखि वस्तुलाई चाहिँ के भनेदेखि डोमेस्टिक प्रोडक्सन बढाउने र डोमेस्टिक एउटा चाहिँ के भने प्रोडक्सन भएका वस्तुलाई चाहिँ खपत गर्नेमा लाग्ने र इम्पोर्टलाई रोक्ने गरी, इम्पोर्टलाई चाहिँ सब्स्टिट्युट गर्ने गरी चाहिँ हामीले प्लान गर्ने हो भनेदेखि यो एउटा ठुलो क्षेत्र हुन सक्छ जहाँ हाम्रा निजी क्षेत्र सर्भाइभ गर्न सक्दछन्। किनभने यसमा यो मैले यसमध्ये पनि मैले यो डेटालाई मैले हेरेको, यसको 8 महिनाको डेटामा के थियो भने 8 महिनाको डेटामा कति पैसा आयात भएको थियो भन्दा 45 अरबको चाहिँ 8 महिनामा चाहिँ पोहोर साल असारदेखिको 8 महिनाको डेटा चाहिँ 45 अरबको आयात थियो। केवल 4 महिनामा पछिल्लो जो कोभिड भएको बेलामा, कोभिडको चरम महामारीको बेलामा पनि नेपालको आयात कति रहेछ यो एग्रिकल्चर सेक्टरमा भन्दाखेरिमा 46 अरब भन्दा बढी रहेछ। त्यसबाट के देखिन्छ भने अझ झन् नर्मल स्थिति आउने हो भने त हाम्रो चाहिँ के भनेदेखि यो आयात अरू बढ्नेछ। किनभने मान्छेहरू चाहिँ अहिले त कतिपय मान्छे सहर बजारमा किनेर खाने मान्छे गाउँ गए होलान्। अझ नर्मल स्थिति हो भने त योभन्दा बढी चाहिँ हाम्रो चाहिँ खाद्यान्नमै आयात हुने देखिन्छ। त्यस हुनाले पनि यो क्षेत्रलाई पनि एउटा हाम्रो व्यवसायको एउटा मेजर एउटा केन्द्रबिन्दु हुन सक्ने देखिन्छ। त्यो पक्षलाई पनि ध्यानमा राखेर तपाईँहरूको व्यावसायिक योजना यहाँहरूले निर्माण गर्न सक्नुभयो र अहिले धेरै मुनाफा होइन, अहिले कमसेकम पनि व्यवसाय जोगाउने, व्यवसाय बचाउने र मजदुरलाई पनि व्यवसायभित्र मैले दुईटै पक्ष भने साहु त्यसका चाहिँ लगानीकर्ता पनि बाँच्नु पर्यो, त्यसभित्र काम गर्ने कामदार पनि बाँच्नु पर्यो र यो दुईटाको बिचको चाहिँ एउटा सन्तुलन, एउटा चाहिँ इक्विलिब्रियम एउटा चाहिँ हामीले क्रिएट गर्न सक्ने र त्यस बेला यति बेला चाहिँ हामीले हिजोको जस्तो अपेक्षा होइन, आजकै मनस्थिति बनाएर आज हामी सस्टेन गर्नुपर्छ र सँगसँगै हामी यसबाट चाहिँ के भनेदेखि उन्मुक्ति लिएर अगाडि दौडिन सक्ने ढङ्गले आफूलाई जोगाउनुपर्छ अथवा आफूलाई तयार गर्नुपर्दछ भन्ने हिसाबले लाग्न सकियो भनेदेखि मलाई लाग्दछ हामी फेरि नर्मल कन्डिसनमा फर्किन सक्नेछौँ। त्यो कुरालाई ध्यानमा राखेर सधैँ यस्तै हुँदैन, फेरि एउटा उछाल एउटा छलाङ आउनेछ, फेरि एउटा ठुलो एउटा चाहिँ के भने चाहिँ एउटा ज्वार आउनेछ। अहिले त भाटा जस्तो पछाडि पानी फर्किरहेछ, अब केही समयपछि यो कोरोनाको एउटा चाहिँ अन्त सँगसँगै एउटा नयाँ ज्वार आउनेछ। त्यो नयाँ ज्वारलाई चाहिँ क्याचअप गर्ने गरी त्यसलाई समातेर आफ्नो मुठीमा राखेर फेरि हामीले चाहिँ प्रफिट लिने, आफ्नो चाहिँ व्यवसायलाई चाहिँ माथि उठाउने त्यो सङ्कल्पका साथ चाहिँ अहिलेको चाहिँ निजी क्षेत्र चाहिँ सक्रिय हुनुपर्छ। यसमा सरकारको भूमिका निकै नै महत्त्वपूर्ण हुन्छ। म एकदम एग्री गर्छु कि हाम्रो अहिलेसम्मको सबैभन्दा ठुलो प्रब्लम भनेको हाम्रो ब्युरोक्रेसीको रिफर्म एकदमै जोखिमयुक्त छ, समस्यामूलक छ। ब्युरोक्रेसीले आफूलाई समय अनुसारको अगाडि बढाउन सकेका छैन। तर म उहाँहरूलाई भन्दा पनि दोष कसलाई दिन्छु भन्दा राजनीतिक क्षेत्र जसले सबैलाई लिड गर्नुपर्ने हो, राजनीतिक क्षेत्र एडभान्स नभएसम्म अरू कुनै पनि क्षेत्र एडभान्स हुन सक्दैनन्। राजनीतिक क्षेत्रले नै अगुवाको भूमिका खेल्न सक्यो भने व्यवसायीलाई पनि, ब्युरोक्रेसीलाई पनि, अरू विभिन्न क्षेत्रलाई पनि या बजारलाई पनि, जनतालाई पनि त्यस दिशामा चाहिँ डोर्याउन सकिन्छ। र डोर्याउनको लागि चाहिँ अहिले जनतालाई पनि केही समय अगाडि मलाई एउटा चाहिँ कार्यक्रममा यस्तै तपाईँहरूको कार्यक्रममा मैले भनेको थिएँ, हामी सरप्लस गर्नु पर्यो भनेर एकजना प्रश्नकर्ताले मलाई सोद्धाखेरिमा मैले जवाफ के दिएको थिएँ भने सरप्लस होइन, खर्च गर्न सिकाउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ। यदि हाम्रो हातमा आएको पैसा हामीले चाहिँ खर्च गर्न हामीले उपभोक्तालाई चाहिँ प्रेरित गर्यौँ, अनावश्यक कुरा नगरौँला, तर खर्च गर्न प्रेरित गर्यौँ भनेदेखि त्यसले के गर्छ भने त्यो खर्चले बजारमा त्यो पैसा जान्छ, व्यवसायीहरूले त्यो पैसा चाहिँ लगानीमा चाहिँ रूपान्तरित गर्छन्, त्यो लगानीले रोजगारी पनि बढ्छ र व्यवसायको चाहिँ बढोत्तरी पनि हुन्छ। अहिले हाम्रो कन्जम्सनको चाहिँ प्र्याक्टिस, खास गरी उपभोगको संस्कृतिलाई पनि बढाउनु आवश्यक छ। त्यो उपभोगको संस्कृति बेगर हाम्रो चाहिँ बजार, हाम्रो चाहिँ इकोनोमी चाहिँ विस्तार हुन सक्दैन। यो काममा चाहिँ सरकारले पनि
गर्नुपर्दछ। मैले चाहिँ केही समय अगाडि सरकारलाई एउटा सुझाव पनि दिएको थिएँ, तर त्यो भएको छैन, अझै पनि गर्नुपर्छ भन्नेमा छु। जस्तो नेपाल सरकारका कर्मचारीदेखि लिएर इभेन प्राइभेट सेक्टरलाई पनि तपाईँले यदि प्राइभेट सेक्टरका कर्मचारीलाई 1 महिनाको तलब दिएर तपाईँको कामदारलाई चाहिँ कर्मचारीलाई चाहिँ यसपालि घुम्न जानुस्, होटलहरूमा रेस्टुरेन्टहरूमा नेपालकैमा तपाईँहरू गएर बसेकै हुनुपर्छ, त्यो भयो भने तपाईँलाई पेमेन्ट गर्छौँ। त्यसो गर्नुभयो भनेदेखि होटल र के अरे विभिन्न व्यवसायीहरूलाई म 1% 2% म ट्याक्समा चाहिँ के भनेदेखि सहुलियत दिन्छु, ट्याक्स घटाइदिन्छु भन्ने एउटा चाहिँ के भनेदेखि इन्सेन्टिभ दिने हो भनेदेखि ती व्यक्तिहरू चाहिँ घुम्न जान्थे। घुम्न जाने हो भने हाम्रो यो डोमेस्टिक एउटा चाहिँ होटल रेस्टुरेन्टहरू चाहिँ सस्टेन गर्न सक्छ। सरकारले पनि 1 महिनाको तलब दिएर चाहिँ कर्मचारीलाई पठाइदियो भनेदेखि ती मान्छेहरू गएर चाहिँ होटलमा बस्यो भनेदेखि स्वाभाविक रूपमा हाम्रो चाहिँ होटलहरू चाहिँ कमसेकम सर्भाइभ हुने स्थिति हामीले सिर्जना गर्न सक्यौँ भने भविष्यका दिनहरूमा चाहिँ उनीहरूले चाहिँ आफूलाई जोगाएर नयाँ परिस्थितिको लागि तयार गर्न सक्छन्। त्यो मोडलमा जानु पर्दछ। यिनै कुराहरू भनेर म तपाईँहरूसँग अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। टाइम पनि धेरै भइसक्यो। धन्यवाद। धन्यवाद माननीय सुरेन्द्र पाण्डेज्यू। उहाँको आफ्नो अनुभवले आज पूर्व अर्थमन्त्री इकोनोमिस्टको हिसाबले उहाँले चाहिँ आफ्नो चाहिँ मन्तव्यहरू राख्नु भएको छ। सर्भाइभल र रिभाइभल अफ इकोनोमी चाहिँ कसरी गर्ने भन्ने किसिममा उहाँले आफ्नो कुराहरू राख्नुभयो। अहिलेको परिस्थितिमा चाहिँ हामी सस्टेन हुनुपर्छ भन्ने किसिममा जोगिने र जोगाउने भन्ने किसिममा चाहिँ उहाँले आफ्नो कुरा राख्नु भएको छ। त्यसमा सरकारले के गर्नुपर्ने, व्यवसायीले के गर्नुपर्ने भन्ने किसिममा आफ्नो धारणाहरू राख्नुभयो। र हामीले चाहिँ नि अहिले चाहिँ नि भएका चाहिँ हाम्रा चाहिँ समस्याहरू भनौँ न र चाहिँ नि ती समस्याहरूबाट चाहिँ नि पाठ सिकेर चाहिँ त्यो अनुभवलाई खिचेर अगाडि हामी बढ्नुपर्छ भन्ने किसिममा हामी राख्नु भएको छ। र प्रविधिको कुरामा पनि उहाँले प्रविधि प्रयोग गरेर पनि हामी जान सकिन्छ कि भन्ने किसिममा एउटा आफ्नो धारणा राख्नु भएको थियो भने त्यस्तै चाहिँ नि अहिले चाहिँ नि अब न्यू नर्मलमा जानलाई अब व्यवसायलाई चाहिँ नि कन्टिन्यू गर्नको लागि हामीले कोभिडसँग चाहिँ नि हामी चाहिँ नि जीवन पद्धति बनाउनको लागि उहाँले भन्नुभएको जस्तो अब यो क्वारेन्टाइन आइसोलेसनको व्यवस्था चाहिँ नि पिपिपी मोडलमा सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र व्यवसायहरू पनि मिलेर अगाडि लानुपर्छ जस्तो लाग्छ। निश्चय पनि नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यो विषयमा चाहिँ आफ्नो चाहिँ नि छलफलहरू सुरु गरिसकेको अवस्थाहरू छ। यो यहाँहरू सबैलाई म जानकारी गराउँछु। त्यस्तै चाहिँ नि मजदुरलाई पनि सस्टेन गराउनु छ र चाहिँ नि मजदुर र कामदार चाहिँ सिक्काका दुई पाटा हुन् भन्ने किसिममा पनि हामीले महसुस गर्नुपर्छ भनेका छन्। त्यो कुरामा पनि उहाँले भन्नुभयो। र चाहिँ नि खर्चको कुरामा सरकारले सेलेक्टिभ हुनुपर्छ भन्ने किसिममा पनि कुरा राख्नु भएको छ भने उहाँले उपभोगको संस्कृति चाहिँ नि ल्याउनु पर्यो, सरकारले त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने किसिममा कुरा राख्नु भएको छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु।